करोडभन्दा बढीको झन्डै झन्डै 1.5 करोड जतिको जागिर छोड्नु भएको छ। आज कतिजनालाई जागिर दिनुभएको छ अथवा तपाईँको संस्थामा कतिजना स्टाफ छन्? अहिले हामीसँग 25 जना छन्। 25 जना अमेरिकामा कति? अमेरिकामा एक्लै छु म, नेपालमा चाहिँ हामी 24 जना छौँ। सो अमेरिकामा चाहिँ तपाईँले ब्रडर पर्सपेक्टिभ हेर्नुहुन्छ, ग्लोबल ट्रेन्ड हेर्नुहुन्छ? हजुर, अमेरिकामा बसेर चाहिँ के फाइदा हुन्छ? म सिलिकन भ्यालीमा बस्छु, सान फ्रान्सिस्कोमा, त्यहाँ नयाँ नयाँ के टेक्नोलोजीहरू आउँदैछ, त्यो सबै कुरा सिकेर चाहिँ अब नेपालीको लागि चाहिँ भनौँ न त्यहाँको टेक्नोलोजी युज गर्न पाएछ भने राम्रो हुन्थ्यो भनेर चाहिँ त्यहाँको टेक्नोलोजिज अब्जर्भ गर्ने काम चाहिँ त्यहाँबाट गर्छु। र त्यही कुरा लेटेस्ट कुराहरू चाहिँ हाम्रो यहाँ टिमलाई चाहिँ म चाहिँ ट्रान्सफर गर्छु। बेसिकली टेक्नोलोजी ट्रान्सफर चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई, किनभनेदेखि हाम्रो नेपालीले नेपालीको लागि बनाउने प्रडक्टहरू पनि इन्टरनेसनल स्ट्यान्डर्ड होस् भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत सोच हो। ओके, अब यो हामी मिडियामा काम गर्ने अथवा संसारका विद्यार्थीहरूले आजको युग चाहिँ कन्भर्जेन्सको युग भयो, सबै कुराहरू कन्भर्स भयो, तपाईँको मोबाइल टेक्नोलोजीमा आए भनेर भनिन्छ। तर तपाईँले कन्भर्स गर्न कति सजिलो छ भन्न खोजेको, तपाईँको पात्रोमा अथवा तपाईँको हाम्रो पात्रोमा प्रिन्ट अथवा छापा माध्यमका अखबारका समाचारहरू पनि त्यहाँ छन्, अनलाइन पनि त्यहाँ लिङ्क छ, रेडियो पनि छ, र टेलिभिजन प्रोग्राम्सहरू टफ टक समेत पनि त्यहाँ छ। त्यो चिजहरूलाई एकै ठाउँमा एकत्रित गर्नको लागि अरू सरकारवाला संस्थाहरूको चासो कस्तो हुन्छ, अथवा उनीहरूको तपाईँसँगको एसोसिएसन अथवा यो कोलाबोरेसनले उनीहरू र तपाईँ कसरी विन विनमा हुनुहुन्छ, यसलाई एकत्रित गर्ने कुरा कति गाह्रो भयो? यद्यपि हामी संसार चाहिँ एकै ठाउँमा ल्याउने कन्भर्जनको युगमा छौँ भन्छौँ होइन? हजुर हजुर, सुरुमा त गाह्रो भयो, सुरुमा म एक्लै थिएँ, त्यस कारण चाहिँ एकदम लिमिटेड सुरुमा हामीले चाहिँ जस्तै अनलाइन पोर्टल्सहरू जब 3-4 मात्रै थियो, त्यसरी हामीले नेपालमा जुन अफिस स्टाब्लिस गऱ्यौँ 2015 त्यसपछि चाहिँ धेरै सजिलो भयो। तर स्टिल अब हामीले बेसिकली हाम्रो पात्रमा आउने भनेको हामीले ओरिजिनल कन्टेन्टहरू चाहिँ गर्दैनौँ, तर के गर्छौँ भन्दाखेरि सम्पूर्ण नेपाललाई एकै ठाउँमा समेटेर कम्युनिटीलाई कनेक्ट गरेर चाहिँ सबै हामीले चाहिँ ट्राफिक चाहिँ डिस्ट्रिब्युट गर्छ हाम्रो पार्टनर्सहरूलाई। त्यस कारण चाहिँ विन विन सिचुएसन चाहिँ हाम्रो पात्रमा युजरहरू आउनुहुन्छ, त्यहाँबाट चाहिँ हाम्रो पार्टनर्सहरूलाई चाहिँ ट्राफिक दिन्छ अथवा भ्युज दिन्छ, भ्यू राखिसकेपछि उहाँहरूको भ्युज बढ्छ। त्यसरी चाहिँ हामीले चाहिँ विन विन सिचुएसन चाहिँ त्यसरी क्रिएट गरेका छौँ। र डेफिनेटली इज भेरी डिफिकल्ट, धेरैवटा पार्टनर हुनुहुन्छ हामीसँग अहिले। पार्टनरकै कुरा गर्दाखेरि रेडियोको 300 बढी पार्टनर्सहरू हुनुहुन्छ, त्यसै गरी अनलाइनको 30 पार्टनर्सहरू हुनुहुन्छ, त्यसरी भिडियोजको पनि हाम्रो चाहिँ 10 बढी पार्टनर्सहरू हुनुहुन्छ। सो एकदम ठुलो टिम इफोर्ट चाहिन्छ। त्यस कारण कतिले भन्नुहुन्छ एउटा एप त हो नि, 25 किन चाहियो भन्नुहुन्छ सन्डे, तर द्यार आर सो मेनी थिङ्स द्याट्स गोज बिहाइन्ड। हामीले चाहिँ इभन टेक्नोलोजी डेभलपमेन्टमा बढी टाइम स्पेन्ड गर्छौँ, त्यसै गरी पार्टनरसिपमा पनि टाइम स्पेन्ड गर्छौँ। र यो अलिक गाह्रो नै छ एप रन गर्न यति स्केलमा। अनि अर्को चाहिँ युजरहरू, मैले भने हजुरलाई 10 लाखभन्दा बढी युजर छन्, तिनीहरूको त्यत्रो रिक्वेस्टहरू ह्यान्डल गर्न हाम्रो ब्याकएन्ड सर्भरहरू पनि म्यानेज गर्नु पऱ्यो। सो त्यस कारण सबै कुरा अर्गनाइज गर्न चाहिँ राम्रै ठुलै काम हो। सपोर्टेड बाई नेपाल टेलिकम, राष्ट्रको सञ्चार।